यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित्वज्जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाख्यायामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण भगवान रूपी दर्शकवृन्द, श्रोतावृन्द सबैमा नमस्कार। हामी श्री स्वस्थानी व्रत कथाको 29औं भाग लिएर हजुरहरू समक्ष प्रस्तुत भएका छौँ। सधैँ चाहिँ आज पनि हजुरहरूको साथ रहनेछ। कहीँ कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गरिदिनुहुनेछ। त लागौँ श्री स्वस्थानी व्रत कथाको 29औं भागतिर। जय श्री स्वस्थानी माता। कुमारजी आज्ञा गर्नुहुन्छ तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो। कता गइरहेका होलान्? उनलाई नदी एक्लै कसो गरी खाऊँ? कहाँ बसिरहेका होलान्? खबर गरौँ। अनि 2 रोटी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 नागले पाए। कस्ता अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाऊँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घरमा गई 2 रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी 2 स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाऊँ? 2 रोटी बाँडी खाउँला भने गण्डकी आदि नदीनाला सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो। खानु हवस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। तलाई नखुवाई कसो गरी खाऊँ? 2 रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुखदेखि मलाई पनि सन्तोष भयो। लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षसादि पनि त्यसलाई पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टी गएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई
नाग नागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले सोधेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका संसर्गमा व्रत गरेँ। राति जागा भइरहेँ र अहिले स्नान गरिसकी ईश्वरको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेको छु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राजकाममा भुलेर बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याओ भनी पाल्की नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहिछिन्। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ छाता ध्वजा चमर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछिलाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरे। हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री सुस्तानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथेँ। आज प्रत्यक्ष दर्शन पाउन लागेँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्मा, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशको रानी हुन लागेँ भनी बहुतै हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोकसित लावण्य देश गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरीलाई रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्र्याए। स्कन्दजी भन्नुहुन्छ, सुन्यो हे अगस्त्य मुनि, जो यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसको सम्पूर्ण पाप नाश होला। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नामै 29औं अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलन्वेक्षण कृष्ण काले वसति पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राद्विदो द्वार तथा प्रसन्न या कुन्दन्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृत्तिविरिद्धेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषदायः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी माता। 29 भाग पनि हामीले वाचन गऱ्यौँ। हजुरहरूले धैर्यपूर्वक हामीलाई हौसला प्रदान गरेर सुनिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि हाम्रो भेट भइहाल्नेछ। अहिले बिदा हुन्छौँ। जय श्री स्वस्थानी माता।